नमस्ते, मेरो नाम प्रकाश होस्ते। एकाडेमिक ब्याकग्राउन्ड भन्नुपर्दा मेरो मास्टर्स मैले सिस्टम एन्ड नेटवर्क एडमिनिस्ट्रेसनमा गरेको हो। अनि त्यसपछि अहिलेको हाल मेरो प्रोफेसनल करियर भन्नुपर्दाखेरि नेटवर्क एडमिनिस्ट्रेटर हो। त्यसकै लागि म अहिले पढिरहेको छु, सिसिएन पनि गरिरहेको छु। अनि पछि त्यो आफ्नो करियर सँगसँगै त्यो बाहिरको एडहरू हेर्छु कि बाहिरको एडमा चाहिँ त्यो नेटवर्क एडमिनिस्ट्रेटरको लागि मैले सर्च गरिरहेको हुन्छु। अनि त्यहाँनिर चाहिँ नेटवर्क डोमेनमा चाहिँ तपाईँलाई सिसिएनए सिसिएनबी भनिरहेको हुन्छ भने सेक्युरिटीको लागि त्यो त फाइरवलहरू पनि हुन्छ। अनि त्यति मात्रै नभएर चाहिँ तपाईँ हामीलाई त्यो नेटवर्क एडमिनिस्ट्रेटरको लागि के चाहिँदो रहेछ भन्नु भन्नुपर्छ भने अनि त्यो सर्भर पार्टमा चाहिँ कि त आरएचसी एमसिएससी एमसिएससी भनिरहेको हुन्छ। अनि सिनियरहरूबाट पनि बुझ्दाखेरि चाहिँ अब तपाईँले नेटवर्क फिल्डलाई मात्रै चाहिँ कन्टिन्युटी गर्नु भने यतिले मात्र तपाईँलाई पुग्दैन, किनभने भोलि कम्पनीमा तपाईँले एउटा सिनियर नेटवर्क इन्जिनियर भएर काम गर्नको लागि तपाईँलाई चाहिँ मल्टिपल डोमेनको चाहिँ स्किल हुन चाहिँ जरुरी हुन्छ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ। अनि मेरो साथी पनि काम गर्नुहुन्छ, मैले कम्पनीको नाम त भन्नु मिल्दैन, होइन, नेटवर्क इन्जिनियर भएर काम गरिरहनु भएको छ। अनि उहाँलाई चाहिँ पोस्टिङ हुनको लागि अपग्रेड हुनको लागि चाहिँ लिनक्सले चाहिँ अलिकति अल्झाइरहेको मैले पाएँ। उहाँले पनि भन्नुहुन्छ लिनक्स हुँदाखेरि मेरो चाँडै पोस्टिङ हुन्छ हुने थियो, अब मैले यस्तो खालको अपर्च्युनिटी पाइनँ, मसँग चाहिँ टाइम एकदमै कम छ, अपग्रेड हुनको लागि चाहिँ मेरो एकदमै त्यहाँ समस्या परिरहेको छ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ अरू अरू सिनियर दाइहरूबाट पनि लिनक्स चाहिँ हामीले सिक्नै पर्ने रहेछ, किनभने लिनक्स भनेको अहिलेको समयमा चाहिँ जति पनि सेक्युरिटी हुन्छ नि सेक्युरिटी फिल्डहरू ब्याङ्किङ सेक्टरहरूदेखि लिएर राम्रो ठाउँहरूमा चाहिँ लिनक्स चाहिन्छ नि, किनभने अब विन्डोज सर्भरलाई माथि त्यत्रो कताको सेक्युरिटीको हिसाबले नमानिने कारणले गर्दाखेरि लिनक्स चाहिन्छ भन्ने चाहिँ थियो। अनि मेरो साथीहरूले पनि लिनक्स पढ्नुभएको थियो, आरएचसी आरएचसी गर्नुभएको साथीहरू थियो। अनि मैले सोध्थेँ क्या के कतिको सजिलो छ त सिक्नको लागि, गाह्रो छ छैन, मार्केटमा अब गयो भने सबैले त्यो पैसा उठाउने मात्रै हुन्छ, कस्ट पनि महँगो छ, आउट के कतिको आउँछ के कस्तो छ, तपाईँ सेटिस्फाई हुन्छ हुन्न। अनि भन्दाखेरि साथी अहिले चाहिँ अब त्यसो भन्नुहुन्थ्यो धेरै नै गाह्रो छ, सकिँदैन, गाह्रो छ, लामो समयसम्म लाग्छ भन्ने कुरा चाहिँ डिस्ट्रिक्सन। अनि त्यसपछि मैले चाहिँ यो मसँग पनि एकदमै टाइम कम भएको कारणले गर्दाखेरि चाहिँ अनि यो नेटवर्किङ नेपाल पेजमा चाहिँ म पनि अब त्यसको चाहिँ एउटा मेम्बर पनि थिएँ। अनि साथीहरूले चाहिँ गरौँ त अब लिनक्स क्या कम समयमा चाहिँ सबैलाई चाहिँ लाभदायक हुने गरी भन्ने प्रस्ताव ल्याउनु भएको थियो। अनि यसमा चाहिँ तपाईँको चाहिँ एकाडेमिक ट्रेनरदेखि लिएर चाहिँ देशभरबाट चाहिँ यो आइटी एडमिनिस्ट्रेटर गरिरहनु भएको एक्सपिरियन्स होल्डरहरूदेखि लिएर इन्जिनियरिङदेखि सबै फिल्डको आइटी फिल्डको विद्यार्थीहरू सबैजना आउनुभएको थियो। अनि यो प्रोग्रामको बारेमा भन्नुपर्दाखेरि चाहिँ सुरुमा चाहिँ मैले भनेको थिएँ हाम्रो मेन्टर सरलाई, सर अब टाइम त एकदम कम रहेछ, 15 दिनको समयमा अब दैनिक 10 घन्टाले भन्नुहुन्छ, अनि यो एसेसमेन्ट चाहिँ हामी कुरा गर्न सक्छौँ कि त यो अलिक गाह्रो हुने हो कि भनेर चाहिँ मैले सरसँग पनि अलिकति प्रोग्राममा आउनुभन्दा अगाडि चाहिँ म अलिक बढी शङ्का लागिरहेको थिएँ। मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि यो 15 दिनसम्म दिनको तपाईँको बिहान 10 बजेदेखि चाहिँ बेलुका 6:30-7 बजेसम्म चाहिँ यहाँ क्लास हुन्थ्यो। यसमा चाहिँ सरले चाहिँ 1x1 चाहिँ गाइड गरिदिनु भयो क्या, साह्रै खुसी लाग्यो। अनि 15 दिनमा चाहिँ यतिको ममा पनि एक किसिमको कन्फिडेन्स आउँछ होला जस्तो चाहिँ मैले सोचेकै थिइनँ। ठिकै छ, बुट क्याम्प हो, अब नेपालमा फर्स्ट टाइम हो, अब लिनक्सको बुट क्याम्पमा म बसेको थिइनँ, बस्थ्यौँ र अब केही न केही त सिकिन्छ नि भनेर चाहिँ म आएको थिएँ। तर मैले सोचेँ भन्दा पनि अलिक बढी नै भयो, लाभ भयो, किनभने यहाँ चाहिँ पहिले नै आरआरसी गरिसक्नुभएको प्रोफेसनल साथीहरू पनि आउनु भएको थियो, उहाँहरूबाट पनि सोधेँ के छ कस्तो छ रियलको ट्रेन्डहरू के छ, हामीलाई लाभदायक छ छैन भन्दाखेरि चाहिँ समग्रमा एकदम राम्रो भयो, यस्तो ट्रेनिङ चाहिँ हामीले कहीँ पनि लिएकै थिएनौँ भन्ने कुरा गर्नुभयो। मेरो आफ्नै पनि पर्सनली भन्नुपर्दाखेरि चाहिँ मलाई पनि माइक्रोसफ्टमा पनि एमसिएससी र एमसिएससी गर्नु नै पर्ने थियो, तर लिनक्समा पनि आरएचसी समस्या जसरी नै गर्छु र गर्नुपर्छ भन्ने अलिक पछि 3-4 महिना फ्री टाइममा गर्छु भन्ने चाहिँ मेरो मनमा थियो। अब विभिन्न समयको व्यस्तताको कारणले गर्दा तिमीलाई आफ्नै पर्सनल कारणले चाहिँ जोइन गरेर मैले पाएको थिइनँ। बाहिर मार्केटमा पढ्नु पर्दा 3-4 महिनामा पढ्नु पर्ने कोर्सहरू चाहिँ हामीले 15 दिनमै चाहिँ गर्न पाउँदा अत्यन्तै खुसी छु, किनभने अब नेटवर्क फिल्डमा त म आफ्नो सेन्ट्री गर्दैछु प्रोफेसन भयो, त्यसको अब सिस्टम फिल्डमा पनि यता आएर सबै चाहिँ 134 पेज 2 पेजलाई चाहिँ 2
त्यो कोचलाई चाहिँ जिरोबाट चाहिँ एउटा यसो प्रोफेसनल लेभलसम्म चाहिँ वान बाई वान गाइड गरिदिनु भयो। त्यसको लागि सरलाई हामीले जति एप्रिसिएसन गरे पनि पुग्दैन। अनि सरको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ एउटा चाहिँ मेन्टर मात्रै होइन कि मोटिभेसनल ट्रेनर पनि हो, किनभने उहाँले सबै स्टुडेन्टलाई चाहिँ सबैको साइकोलोजी बुझेर चाहिँ सिचुएसन अनुसार चाहिँ ट्रिट गरिरहनु भएको हुन्छ। त्यति भन्दै थ्याङ्क यू।